संसारका धेरै मानिसहरूले आराधना गर्छन्। कसैले ढुङ्गालाई पुज्छन्, कसैले रुखपातहरूलाई पुज्छन्, कसैले नदी नालाहरूलाई पुज्छन्, कसैले मूर्तिहरूलाई पुज्छन्, कसैले आफैलाई पुज्छन्, होइन? कसैले परमात्मा भनिकन पुज्छन् र उहाँहरूको कुनै देवता देवी हुँदैन। विभिन्न मानिसहरूले विभिन्न प्रकारले विभिन्न ठाउँहरूमा विभिन्न संस्कृति विभिन्न प्रकारका भाषाका मानिसहरूले विभिन्न प्रकारले हामी देख्दछौँ आराधना स्तुति गर्दछन्। स्वर्गमा बढाइ गरियोस्, मान्छेले भनुन् यस्तै होस्। म तपाईँलाई आज आराधनाको बारेमा केही कुराहरू भन्न चाहन्छु। 70sतिर इङ्ल्यान्डबाट विशेष गरिकन स्क्रिप्चर इन सङ भन्ने कुराहरू हामीहरूको बिचमा आयो। जस्तो दाई लभिङ काइन्डनेस, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। अनि यी स्क्रिप्चर इन सङ भनेको मतलब के थियो भनेदेखि बाइबलकै शब्दहरूबाट उनीहरूले गीत भजनहरू गाएका थिए, साना साना कोरसहरू गाएका थिए। अनि हामीहरू पनि गाउँथ्यौँ अनि बडो रमाइलो हामीहरू गर्थ्यौँ। ख्रिस्ट मेरो मुक्तिदाता हुन्, कसले जानेको छैन र। कतिवटा गीत अङ्ग्रेजीबाट नेपालीमा अनुवाद भयो, कतिवटा गीत हामी देख्दछौँ हिन्दीबाट नेपालीमा अनुवाद भयो। अनि यो भनौँ भनेदेखि यो प्रथा चाहिँ एक प्रकारले केही सालसम्म चलिरह्यो। त्यसपछि बिस्तारो बिस्तारो त्यो पनि ठिकै थियो। अब अर्को समय आयो अनि आइरहेको छ। त्यसमा चाहिँ हामी के देख्छौँ भनेदेखि प्रेज एन्ड वर्शिप गर्ने टिम नै हुन्छ। एउटा कुरो के भन्न चाहन्छु भनेदेखि 2-4वटा कुराहरू हामीले गुमाउन थालेका छौँ। अर्को कुरो चाहिँ सबभन्दा खतरनाक कुरो हामी के देखिरहेका छौँ भनेदेखि हाम्रो प्रेज एन्ड वर्शिप, हाम्रो आराधना स्तुति चाहिँ परमेश्वरतर्फ जानुको सट्टामा जुन प्रकारको अर्थपूर्ण आराधना हुनुपर्दछ, जुन प्रकारको सच्चाइमा हाम्रो आराधना हुनुपर्दछ, त्यो आराधना हुन एकदमै जरुरी छ। हामीले आफूलाई सम्पूर्ण रूपले अर्पण गर्नुपर्दछ। आराधनाको मतलब नै के भनेदेखि हे परमेश्वर, म तपाईँलाई मेरो प्राण, मेरो आत्मा, मेरो सबै कुरो, सबै जिनिस, सबै थोक, सबै कुरो नै म तपाईँलाई अर्पण गर्दछु। हामी त्यो परमेश्वरलाई पूजा गर्छौँ जो साँच्चै नै पवित्र हुनुहुन्छ। अनि उहाँ साँचो र पवित्र परमेश्वरलाई हामीहरूले आत्मा र सत्यतामा पूजा गर्नुपर्दछ। अनि आजकलको मोडर्न युगमा मोडर्न प्रचारकहरूले के भनेको छ? God is there to fulfill all your needs. परमेश्वर हुनुहुन्छ तिमीहरूको सारा खाँचोलाई पुरा गर्ने। तिमीलाई के चाहिन्छ? पैसा चाहिन्छ, स्वास्थ्य चाहिन्छ, खुसियाली चाहिन्छ, परमेश्वरले दिनुहुन्छ। त्यो होइन, बुझेर जानेर सम्झेर आराधना गर्ने हो। प्रभु यीशु मसीहले भन्नु भएन बरबराउने होइन। कतिचोटि हामी देख्दछौँ, म पास्टर भएकाले मलाई थाहा छ, कतिजना व्यक्तिहरूले त्यही शब्दहरू बारम्बार चलाइरहन्छन्, हालेलुया हालेलुया हालेलुया, होइन? यो वचन चाहिँ अनुग्रह टिभी नेपालबाट प्रसारित हुँदैछ। यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्, यसलाई लाइक गर्नुहोस् अनि सुन्दर सुन्दर कमेन्ट गरिदिनुहोस् ताकि बुढा मान्छेलाई धेरै नै साहस मिलोस्। हेलो, जय मसीह। आज तपाईँहरूको बिचमा म एउटा गीत लिएर आउँदैछु। म गाउने आँट गरेको छु, गायक पटक्कै होइन। तर यो गीतको कारण के हो म तपाईँलाई पछि भन्नेछु। लौ यो गीत सुन्नुहोस् है। यो तपाईँले पाउनुहुन्छ 434मा। यीशुले सधैँ राज गर्छन् जहाँ जहाँ घाम लाग्दछन् र जहिले जुन रहला उनैको राज छ जगतमा। के प्रार्थना सधैँ गरिन्छ उनैको स्तुति चढाइन्छ न उनको वासना धुवाँ झैँ चढाइन्छन् बिहान सधैँ।
सब देशका मान्छे गाउँछन् गीत, उनको देखो प्रेम निमित, बालक सुनाउँछन् उनको गीत, र गर्छन् नित ख्रिस्टको विभव। ख्रिस्टले जहाँ राज गर्दछन्, त्यहाँ आशिष पाइदछ, त्यहाँ सब दुखितको उपकार, त्यहाँ सब पापीको उद्धार। संसारले गरोस् धन्यवाद, ख्रिस्ट राजाको गुणानुवाद, स्वर्गमा बढाइ गरियोस्, मान्छेले भनुन् यस्तै होस्। तपाईलाई यो गीत पक्कै पनि मन पर्यो होला, मेरो आवाज मन नपरे तापनि, तर यसको पछाडिपट्टि एउटा भेद छ। जब मैले 1966 मा 1966 सालमा प्रभुलाई पाएँ, म एउटा चर्चमा जान थालेको थिएँ। त्यो चर्च चाहिँ गान्तोक सहरको बस स्ट्यान्डको तलपट्टि छ र त्यो चर्च आज पनि छ। अनि त्यहाँ अहिलेसम्म मलाई कस्तो लाग्छ भनेदेखि पास्टर टिङ्बो, हाम्रो आदरणीय पास्टरज्यूले सेवकाई गरिरहनु भएको छ। यो गीतलाई एउटा भजनको रूपमा एउटा चर्चमा मैले पहिलोचोटि सुन्दाखेरि मेरो हृदय धेरै आनन्दित भएको थियो, किनकि यो धेरै सुरिलो, धेरै अर्थले भरिएको गीत थियो। त्यसपछि यो गीत कतिचोटि गाइयो या गाइएन मलाई थाहा छैन, तर म तपाईँलाई आज आराधनाको बारेमा यो गीतबाट सुरु गरेर केही कुराहरू भन्न चाहन्छु। सबभन्दा पहिले आराधना त्यो जमानामा थोरै चर्चहरू थिए र त्यहाँ जब आराधना हुँदथ्यो बडो भनौँ भनेदेखि आनन्द साथ, बडो भनौँ भनेदेखि एकदमै गम्भीरपूर्वकले परमेश्वरको आराधना स्तुति हामीहरू गर्दथ्यौँ। अनि हामी जान्दछौँ कि परमेश्वरले ती जमानामा धेरैलाई प्रभुको चरणमा लिएर आउनुभयो। बिस्तारो बिस्तारो जब हामी नेपालमा गयौँ, आराधना त्यस्तै प्रकारले ज्ञानेश्वर मण्डलीमा पनि सुरु भएको थियो, किनकि त्यस जमानामा नेपालमा थोरै मात्र चर्चहरू थिए। 70s तिर इङ्ल्यान्डबाट विशेष गरिकन स्क्रिप्चर इन सङ भन्ने कुराहरू हामीहरूको बिचमा आयो, जस्तो दाई लभिङ काइन्डनेस, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। अनि यी स्क्रिप्चर इन सङ भनेको मतलब के थियो भनेदेखि बाइबलकै शब्दहरूबाट उनीहरूले गीत भजनहरू गाएका थिए, साना साना कोरसहरू गाएका थिए, अनि हामीहरू पनि गाउँथ्यौँ अनि बडो रमाइलो हामीहरू गर्थ्यौँ। त्यसको साथसाथमै हामी देख्छौँ बडे हाम्रो सङ्गीतकारहरू निक्ले। हाम्रो भाइ दिव्य खलिङ निक्लनु भयो, हाम्रो आदान प्रदान दाजु होइन, हाम्रो लोकनाथ दाजु उहाँ निक्लनु भयो। अनि पूर्व नेपाल, पश्चिम नेपालबाट, दार्जिलिङ, कालिम्पोङबाट धेरै हाम्रा भाइ बहिनीहरूले गीतहरू सङ्गीतहरू निकालेर ती आज पनि हामी गाउँदछौँ, जस्तो ख्रिस्ट मेरो मुक्तिदाता हुन्, कसले जानेको छैन र। कतिवटा गीत अङ्ग्रेजीबाट नेपालीमा अनुवाद भयो, कतिवटा गीत हामी देख्दछौँ हिन्दीबाट नेपालीमा अनुवाद भयो। अनि यो भनौँ भनेदेखि यो प्रथा चाहिँ एक प्रकारले केही सालसम्म चलिरह्यो। त्यसपछि बिस्तारो प्रेज एन्ड वर्शिप भन्ने शब्दहरू हामीले चलाउन थाल्यौँ। यहाँसम्म कि गाउँका मानिसहरूले जसले अङ्ग्रेजीको एउटा अक्षर पनि बुझेका थिएनन्, तिनीहरूले पनि प्रेज एन्ड वर्शिप गर्ने समय आयो है भन्दाखेरि उनीहरूले पनि एकदमै खुसी भइकन प्रेज एन्ड वर्शिप गर्न थाले। त्यो पनि ठिकै थियो। अब अर्को समय आयो अनि आइरहेको छ, त्यसमा चाहिँ हामी के देख्छौँ भनेदेखि प्रेज एन्ड वर्शिप गर्ने टिम नै हुन्छ, आराधना स्तुति गर्ने टिम नै हुन्छ। अनि अमेरिकाहरूमा घुम्दाखेरि मैले देखेको थिएँ कि त्यति बेला कति ठाउँहरूमा ठुला चर्चहरूमा प्रेज एन्ड वर्शिप पास्टर नै हुन्छ। उहाँहरूलाई चाहिँ वर्शिप पास्टर या आराधनाको पास्टर भनिकन भन्दो रहेछन् उनीहरूले।
अनि आज हामी देख्दछौँ धेरै धेरै चर्चहरूमा हाम्रा जवान भाइ बहिनीहरूले प्रेज एन्ड वर्शिप टिम बनाएर परमेश्वरको आराधना स्तुति गरिरहेका छन्। तर एउटा कुरो के भन्न चाहन्छु भनेदेखि 2-4वटा कुराहरू हामीले गुमाउन थालेका छौँ। पहिलो कुरो के भनेदेखि हामीहरूको प्रेज एन्ड वर्शिपमा या आराधना स्तुतिको समयमा हाम्रो ध्यान चाहिँ आराधना स्तुति गर्ने भाइ बहिनीहरूतिर गइरहेको मैले देखेको छु। सायद नहुन सक्छ। अर्को कुरो चाहिँ सबभन्दा खतरनाक कुरो हामी के देखिरहेका छौँ भनेदेखि हाम्रो प्रेज एन्ड वर्शिप, हाम्रो आराधना स्तुति चाहिँ परमेश्वरतर्फ जानुको सट्टामा मेरो लागि के छ, मेरो लागि परमेश्वरले के गरिदिनु भयो, मेरो लागि परमेश्वरले के गर्न चाहनुहुन्छ, परमेश्वर मलाई कसरी खुसी पार्न चाहनुहुन्छ, यतितिर हाम्रो गइरहेका छन्। यहाँसम्म कि कति व्यक्तिहरूले भनेका छन् कि जुन आराधना स्तुतिको समय थियो हामीहरूको संसारमा कलेसिया मण्डलीहरूमा 70-80 वर्ष अगाडि, त्यो हामीले धेरै धेरै चाँडो चाँडो गरिकन हामीले गुमाइरहेका छौँ। त यहाँ तपाईँलाई मैले भन्न चाहेको के भनेदेखि वर्शिप टिम नगर्नुहोस् भनेको होइन, आराधना स्तुति नगर्नुहोस् भनेको होइन, तर आराधना स्तुतिमा जुन प्रकारको साँचो आराधना हुँदछ, जुन प्रकारको गम्भीर आराधना हुँदछ, जुन प्रकारको अर्थपूर्ण आराधना हुनुपर्दछ, जुन प्रकारको सच्चाइमा हाम्रो आराधना हुनुपर्दछ, त्यो आराधना हुन एकदमै जरुरी छ। मैले यो गीत तपाईँको लागि गीत गाएर सुनाइदिएँ, कसरी परमेश्वरको भजन गाउँदाखेरि यीशुले सधैँ राज्य गर्छन्। कति सुन्दर भजन, कति हाम्रो मनलाई, आत्मालाई, हामीको सोचलाई परिवर्तन गर्ने भजन हामी देख्दछौँ। प्रभु यीशु मसीहले यूहन्ना 4:23 र 24 यस प्रकारले भन्नुभएको छ। म तपाईँको लागि पढेर सुनाइदिन्छु। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। यो वचनको व्याख्यातिर म जाँदिनँ अहिले, किनभनेदेखि धेरै गहिरो व्याख्या छ। तर अर्को व्याख्या म बिशप विलियम टेम्पलले दिनुभएको व्याख्या म तपाईँको लागि अङ्ग्रेजीमा पढिदिन्छु र त्यस व्याख्याको कतिवटा कुराहरू म नेपालीमा तपाईँहरूलाई भनिदिनेछु। विलियम टेम्पल उहाँले भन्नुहुन्छ, वर्शिप इज द सबमिसन of all our nature to God. It is the quickening of the conscience by His holiness, the nourishment of mind with His truth, the purifying of imagination by His beauty, the opening of the heart to His love, the surrender of will to His purpose, all this gathered up in adoration, the most selfless emotion of which our nature is capable. धेरै लामो भयो हैन, तपाईलाई सायद धेरै गाह्रो हुन्छ होला यो कुरा बुझ्नको लागि, तर उहाँले भन्नुभएको सारांश चाहिँ म तपाईलाई यहाँ लेखेर ल्याइदिएको छु। 7 वटा सारांशहरू म तपाईको लागि ल्याइदिएको छु। उहाँले भन्नुहुन्छ, हामीले आफूलाई सम्पूर्ण रूपले अर्पण गर्नुपर्दछ। आराधनाको मतलब नै के भनेदेखि, हे परमेश्वर, म तपाईलाई मेरो प्राण, मेरो आत्मा, मेरो सबै कुरो, सबै जिनिस, सबै थोक, सबै कुरो नै म तपाईलाई अर्पण गर्दछु। दोस्रो कुरो, हामीलाई पवित्रतातिर अझ अगाडि बढाउँदै लान्छ। हाम्रो सोचलाई हैन, हाम्रो सोचमा परिवर्तन ल्याउनुहुन्छ, हाम्रो कार्यमा परिवर्तन ल्याउनुहुन्छ। कतिचोटि हामी देख्छौँ मानिसहरूले आराधना स्तुति गर्छन्, परमेश्वरलाई चिच्चाइकन परमेश्वरलाई भन्छ, हे परमेश्वर तपाईँ महान हुनुहुन्छ अनि सबै कुरो हामी भन्छौँ, तर बाहिर निक्लेपछि हामी जस्तो थियौँ त्यस्तै हुन्छौँ अनि वास्तवमा हामी मध्ये कतिजना झन्डै बिग्रिँदै गएका हुन्छौँ। हामी त्यो परमेश्वरलाई पूजा गर्छौँ जो साँच्चै नै पवित्र हुनुहुन्छ अनि उहाँ साँचो र पवित्र परमेश्वरलाई हामीहरूले आत्मा र सत्यतामा पूजा गर्नुपर्दछ। तेस्रो कुरा हामी देख्छौँ, हामीलाई अन्धविश्वास होइन तर सच्चाइलाई खोज्ने, बुझ्ने र मात्र ग्रहण गर्ने व्यक्ति परमेश्वरले हामीलाई आराधनाद्वारा बनाउनुहुन्छ। संसारका धेरै मानिसहरूले आराधना गर्छन्, कसैले ढुङ्गालाई पुज्छन्, कसैले रुखपातहरूलाई पुज्छन्,
कसैले नदी नालाहरूलाई पुज्छन्, कसैले मूर्तिहरूलाई पुज्छन्, कसैले आफैलाई पुज्छन्, होइन? कसैले परमात्मा भनिकन पुज्छन् र उहाँहरूको कुनै देवता देवी हुँदैन। विभिन्न मानिसहरूले विभिन्न प्रकारले विभिन्न ठाउँहरूमा विभिन्न संस्कृति विभिन्न प्रकारका भाषाका मानिसहरूले विभिन्न प्रकारले हामी देख्दछौँ आराधना स्तुति गर्दछ। वी मस्ट नो हुम वी आर वर्शिपिङ एन्ड हु वी आर वर्शिपिङ। यो कुरा हामीहरूलाई जान्न जरुरी छ। चौथो कुरो यहाँ लेखेको छ, हामीलाई हाम्रो परिकल्पनामा स्वच्छ बनाउँदछ। विलियम टेम्पलको भनाइको सारांश नै यही हो मैले बुझेअनुसार। हामीहरूको परिकल्पनालाई, हामीहरूको कल्पनालाई, हामीहरूको भित्रीय सबकन्सियसलाई, हामीहरूको भित्र सोचलाई, विचारलाई परमेश्वरले के गर्नुहुन्छ, हामीहरूलाई अझ स्वच्छ उहाँले बनाउन चाहनुहुन्छ। पवित्रता भनेको त्यही नै हो। पवित्रता भनेको परमेश्वरले मलाई भित्र आफूलाई खोज्ने बनाउनुहुन्छ। म कस्तो छु, मलाई थाहा छ मेरो परमेश्वर कस्तो हुनुहुन्छ, तर त्यो परमेश्वरलाई पूजा गर्ने म हुँ। अनि म कस्तो छु भनिकन मैले आफूलाई नै खोजिकन आफ्नो परिकल्पनाहरूलाई, होइन, आफ्नो सोचहरूलाई, कल्पनाहरूलाई वशमा राखिकन हामीहरू परमेश्वरको आराधना स्तुति गर्नुपर्दछ। पाँचौँ कुरो लेखेको छ, हामीलाई परमेश्वरको प्रेमको लागि खोलिने र रम्ने व्यक्ति बनाउँछ। मलाई यो साह्रो मनपर्छ, होइन? नेपाली शब्द कति राम्रो, परमेश्वरको प्रेममा रमाउनु मात्र होइन, रम्ने, होइन? रम्ता जोगी भन्ने एउटा गीत पनि मैले कहाँ सुनेको थिएँ, फिल्मको कि कहाँको मलाई थाहा छैन, सुनेको थियो। वी बिकम कम्प्लिटली प्यासनेटली इन लभ विथ गड। परमेश्वरको प्रेम हामी बुझिकन हामी परमेश्वरमा यति साह्रो रम्ने व्यक्ति हुन्छौँ कि आराधना स्तुति गर्ने बेला मात्र होइन, अरू बेलामा पनि हामीहरू परमेश्वरको आराधना गर्दै हामी परमेश्वरमा रम्छौँ, रमाउँछौँ। त्यति मात्र नै। छैठौँ कुरो तपाईँलाई भन्न चाहन्छु, हामीलाई हाम्रो इच्छा परमेश्वरको इच्छामा हामीले अर्पण गर्नुपर्छ। त्यो चाहिँ सबभन्दा गाह्रो हो, होइन? मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा होस्। अनि आजकलको मोडर्न युगमा मोडर्न प्रचारकहरूले के भनेको छ, गड इज देयर टु फुलफिल अल योर निड्स। परमेश्वर हुनुहुन्छ तिमीहरूको सारा खाँचोलाई पुरा गर्ने। तिमीलाई के चाहिन्छ? पैसा चाहिन्छ, स्वास्थ्य चाहिन्छ, खुसियाली चाहिन्छ, परमेश्वरले दिनुहुन्छ। त्यो होइन। जब हामी आराधना स्तुति गर्छौँ हामीले भन्छौँ, प्रभु तपाईँको इच्छा मेरो जीवनको लागि के छ, तपाईँले मलाई देखाउनुहोस्, तपाईँले मलाई डोर्याउनुहोस्। सातौँ कुरो, हामीलाई ज्ञान हुन्छ कि जुन परमेश्वरको आराधना हामी गर्छौँ उहाँ को हुनुहुन्छ, अनि उहाँकै चरणमा हामीले हाम्रो अन्तिम जीवनहरूलाई, अन्तिम आशाहरूलाई, अन्तिम विश्वासहरूलाई, सबै कुरोलाई हामी उहाँकै चरणमा राख्दछौँ। सो मेरा भनाइको मतलब, मेरो भाइ बहिनीहरू, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि साँच्चै नै परमेश्वरलाई आराधना गर्दाखेरि बुझेर, जानेर, सम्झेर आराधना गर्ने हो। प्रभु यीशु मसीहले भन्नुभएन, बरबराउने होइन। कतिचोटि हामी देख्दछौँ, म पास्टर भएकाले मलाई थाहा छ, कतिजना व्यक्तिहरूले त्यही शब्दहरू बारम्बार चलाइरहन्छन्, हालेलुया हालेलुया हालेलुया, होइन? त्यही शब्दहरू, यो हप्ता त्यही शब्द, अर्को हप्ता त्यही शब्द, त्यही वाक्यहरू। अनि कतिचोटि म सोच्थेँ कि अरे बाबा यिनीहरूले यो कहाँबाट सिक्यो? मैले तब थाहा पाउँथेँ कि हाम्रै विश्वासीहरूले सिकेका। यस कारण नयाँ विश्वासीहरूले पुराना विश्वासीहरूको ती बरबराउने कुराहरूलाई नै उनीहरूले बरबनाउँदछ, नक्कल गर्दछ। मैले त्यसो नगर्नुहोस् भनेको होइन, तर मैले तपाईँलाई के भन्न चाहेको भनेदेखि वाट अ वन्डरफुल गड वी ह्याभ। हाम्रा परमेश्वर कति महान हुनुहुन्छ, कति उच्च हुनुहुन्छ। उहाँलाई पवित्रतामा, सच्चाइमा, परमेश्वरको आत्माको अनुग्रहमा, सहायतामा र अगुवाईमा हामी जब आराधना स्तुति गर्छौँ, परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ। अगस्टिन अफ हिप्पो ठाउँको बिशप हुनुहुन्थ्यो। उहाँले यस प्रकारले भन्नुभएको छ, म तपाईँको लागि अङ्ग्रेजीमा पढेर सुनाइदिन्छु। यु नेभर गो अवे फ्रम अस, परमेश्वरको बारेमा भन्नुहुन्छ, यु नेभर गो अवे फ्रम अस, येट वी हेभ डिफिकल्टी इन रिटर्निङ टु यु। कम लर्ड, स्टर अस अप, call us back, kindle and seize us, be our fire and our sweetness, let us love, let us run to you। उहाँको भनाइको मतलब के छ भनेदेखि, तपाईँ हामीबाट टाढो हुनुहुन्न परमेश्वर पिता, हामीलाई तपाईँ कहाँ आउनलाई हामीलाई धेरै गाह्रो हुन्छ। हे प्रभु, तपाईँ आउनुहोस्, हामीलाई अझ झस्काउनुहोस्, हामीलाई तपाईँतिर ल्याउनुहोस्, हाम्रो जीवनमा
आगो प्रज्वलित गर्नुहोस्, हामीलाई पक्रनुहोस्, हाम्रो लागि आगो बन्नुहोस् अनि हाम्रो लागि मिठास बन्नुहोस्। हे परमेश्वर, तपाईँलाई हामी प्रेम गर्न सकौँ अनि तपाईँको पछाडि हामी दौडन सकौँ। कति सुन्दर प्रार्थना अगस्टिन अफ हिप्पोले गर्नुभएको छ। एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ युजेन पेटरसन। उहाँले रोमी 12:1 र 2लाई हेरेर उहाँले भन्नुहुन्छ कि तपाईँले यसो गर्नुहोस् आराधनाको बारेमा, परमेश्वरले तपाईँलाई सहायता गरून्, तपाईँको दैनिक जीवन लिनुहोस्, तपाईँको साधारण जीवन, तपाईँको सुताइ उठाइ हिँडाइ खानपिन, काममा जानु काम गर्नु, साँचो आराधना, यी सबै कुरालाई परमेश्वरको निम्ति र उहाँको सहायताद्वारा गरिनु हो। साँचो आराधना कसरी? उठ्दाखेरि पनि बस्दाखेरि पनि, होइन? अनि यहाँ कति सुन्दर भजन छ, यीशुले सधैँ राज्य गर्छन् जहाँ जहाँ घाम लाग्दछन्, होइन? र जहिलेसम्म जुन रहेला उहाँको राज्य छ जगतमा। घामलाई हेर्दाखेरि, जुनलाई हेर्दाखेरि, वर्षाको समय छ आजकल, होइन? बर्खाको समय छ, बर्खालाई हेर्दाखेरि, खेतमा धान रोपिरहेका भाइ बहिनीले हेर्दाखेरि, हलो चलाउने भाइ बहिनीले हेर्दाखेरि, घरमा खाना पकाउँदाखेरि, भात तिउन पकाउँदाखेरि, स्टडी गर्दाखेरि, जहाँ हामी जान्छौँ हाम्रो मनमा हामी के भन्छौँ भने परमेश्वर, म तपाईँलाई सत्यतामा पूजा गर्न चाहन्छु। प्रभुले तपाईँलाई आशिष देऊन् अनि तपाईँलाई परमेश्वरले अगाडि बढाउन सकुन्। यो वचन चाहिँ अनुग्रह टिभी नेपालबाट प्रसारित हुँदैछ। यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्, यसलाई लाइक गर्नुहोस् अनि सुन्दर सुन्दर कमेन्ट गरिदिनुहोस् ताकि बुढा मान्छेलाई धेरै नै साहस मिलोस्। प्रभुले तपाईँहरूलाई धेरै नै आशिष देऊन्। आमेन।